हेलो नमस्कार साथीहरू यदि हजुरहरूलाई चाहिँ सर्वोत्तम सिमेन्टको चाहिँ आइपिओ परेको थियो भने चाहिँ एकदमै खुसीको विषय चाहिँ लिएर आइदिएको छ है त यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूलाई चाहिँ यदि हजुरहरूलाई चाहिँ आइपिओ परेको थियो भने चाहिँ अब कतिमा बेच्ने होला भनेर चाहिँ एकदमै टेन्सन हुन्छ होला सो फाइनली यो टेन्सनबाट मुक्त गर्नको लागि यो भिडियो मैले प्रोभाइड गरिदिएको पनि छ र हामी नयाँहरूले यानि कि हामीलाई त यो कम्पनी परेको छैन त्यही कारणले गर्दाखेरि चाहिँ यो कम्पनीहरू चाहिँ कतिमा किन्ने होला भनेर चाहिँ एकदमै हामी पनि अथवा म लगायत अब हजुरहरू ट्रेडर्सहरू हुनुहुन्छ भने त पक्कै पनि यो कम्पनी त अब हजुरको चाहिँ मेन वाच लिस्टमा पर्छ नै पर्छ तपाईँको त्यही कारणले गर्दाखेरि फेरि चाहिँ अब हामीले चाहिँ कतिमा किन्ने नपर्नेहरूले चाहिँ को र हजुरहरूले चाहिँ कतिको रेन्जमा बेच्दाखेरि चाहिँ एउटा गिल्टी फिल हुँदैन है त यो कम्पनीमा भनेर भन्न गइरहेको सो फाइनली यहाँ हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ जुन हाम्रो सेयर व्यापारी छ यस्तै खालका न्युजहरू चाहिँ हजुरहरूले पनि हेर्न सक्नुहुन्छ सो यदि नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो सेयर व्यापारी फेसबुक पेजमा पनि हजुरहरूले चाहिँ लाइक सब्सक्राइब गरेर चाहिँ साथ दिन चाहिँ सक्नुहुन्छ है त सो फाइनली यहाँ हेर्ने हो भने चाहिँ अहिलेको रेन्जमा गर्ने भने चाहिँ ओपनिङ प्राइस हामीलाई ओपनिङ प्राइससँग खासै मतलब चाहिँ हुँदैन त्यही पनि हामीले चाहिँ बुझ्नु चाहिँ पर्ने हुन्छ अथवा कति सम्म चाहिँ ओपनिङ हुनसक्छ भनेर चाहिँ थाहा पाउनुपर्ने हुन्छ यानि कि यो रेन्जमा हेर्दाखेरि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ एक सय पचासी रुपियाँदेखि है तपाईँको चाहिँ अधिकतम अथवा धेरैमा चाहिँ गयो भने चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो पाँच सय तपाईँको छप्पन्न रुपियाँसम्म चाहिँ जान सक्छ तर यो रेन्ज भनेको एउटा ओपनिङ रेन्ज मात्रै हो तपाईँको चाहिँ होइन यो हामीलाई योसँग चाहिँ मतलब हुँदैन यानि कि यो चाहिँ कुन रेन्जमा चाहिँ हामीले बेच्न सकिन्छ अथवा यो चाहिँ कहिलेदेखि चाहिँ कारोबार हुन्छ भनेर चाहिँ बुझ्दाखेरि चाहिँ हामीले अब यसलाई चाहिँ भोलिबाट चाहिँ ट्रेड गर्नको लागि चाहिँ नेप्सेमा स्वीकृत भइसकेको छ त्यही कारणले गर्दाखेरि का चाहिँ हामीले चाहिँ सर्वोत्तम सिमेन्ट चाहिँ भोलिको दिनबाट चाहिँ कारोबार गर्न सकिन्छ अब कतिमा बेच्ने भन्ने क्वेसन चाहिँ एकदमै मेन अथवा मेजर हो के कि तपाईँको चाहिँ यानि कि हुनेहरूले अथवा नहुनेले के कतिमा किन्ने बेच्ने भन्ने कुरा चाहिँ छ सो भर्सक हामीले चाहिँ यो कम्पनी लगभग लगभग अहिलेको रेन्ज अनुसार चाहिँ अब डिमान्ड र सप्लाईमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ यहाँनिर याद गर्नुपर्ने हुन्छ है एक्ज्याक्टली क्राइटेरिया भन्दा पनि हामीले डिमान्ड र सप्लाईमा चाहिँ एकदमै तपाईँहरूले यहाँ पनि हेर्न सक्नुहुन्छ म्यानुफ्याक्चरिङ सेक्टरको चाहिँ एकदमै हाइप भएको कारणले गर्दाखेरि पनि हजुरको चाहिँ गोरे सिमेन्टमा चाहिँ एकदमै राम्रो चाहिँ डिमान्ड क्रिएट हुने चान्स चाहिँ एकदमै हाई देखिन्छ त्यही कारणले गर्दाखेरि चाहिँ हजुरहरूसँग भएको सेयरहरू चाहिँ अहिले तत्कालीन त पके पनि बेच्नु नबेच्नु नि भनेर चाहिँ म तपाईँहरूलाई चाहिँ एउटा आग्रह गर्न चाहन्छु र कति पुगेपछि चाहिँ हामीले चाहिँ अलिक डराउनु पर्ने हुन्छ जसमा चाहिँ हेर्न सक्नुहुन्छ शिवम सिमेन्टको केसमा हेर्ने भने चाहिँ शिवमको रेन्जमा पनि एकदमै माथि गएको छ जस्तै यो रेन्जको पोइन्टमा हेर्ने भने चाहिँ एकदमै वृद्धि भएको छ त्यही भएर चाहिँ हजुरहरूलाई चाहिँ सप्लाई म त्यही भन्छु धेरै पर्सेन्टले चाहिँ वृद्धि भएको छ यानि पच्चिस पर्सेन्टको रेन्ज होइन धेरै हाइप गएको कारणले गर्दा सय रुपियाँ जति प्रफिटेबल भएको कारणले गर्दाखेरि पनि यी कम्पनीहरू चाहिँ बरु बेचेर चाहिँ तपाईँको चाहिँ बेचेर चाहिँ तपाईँको चाहिँ होइन सो सर्वोत्तम सिमेन्टमा आउने सक्ने प्रोभालिटी अथवा अरू सेक्टरहरू चाहिँ सेल गरेर चाहिँ सर्वोत्तम सिमेन्टमा फ्लो आउन सक्ने सम्भावना एकदमै हाई हुन्छ सो सबै बेच्नु र तपाईँको सेल गर्नु भनेको चाहिँ एकदमै डिमान्ड र सप्लाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ त्यही पनि अहिलेको सिनेरमा चाहिँ हजुरको चाहिँ सर्वोत्तम सिमेन्ट कति चाहिँ जाला अथवा सर्वोत्तम सिमेन्ट चाहिँ ची, कतिसम्म पुग्न सक्ने सम्भावना देखिन्छ भन्दाखेरि चाहिँ अहिलेको रेन्ज हामीले हेर्ने भने चाहिँ सात सय भन्दा माथिको लेभलसम्म चाहिँ ती कम्पनीलाई हेर्न सक्नुहुन्छ यानि कि सात सय भन्दा माथि गयो भने पनि हजुरलाई राम्रो प्रफिटेबल चाहिँ यदि पचास किता छ अथवा कसैलाई त धेरै पनि भएको छ धेरै परिवारबाट यदि एप्लाई गर्नुभएको छ भने सात सयबाट चाहिँ हामीहरू चाहिँ त्यो कम्पनीलाई चाहिँ अलिक फोकस गर्न सक्छौँ तँभन्दा माथि जान सक्छ त्यो भनेको चाहिँ हजुरलाई चाहिँ अहिलेको रेन्जको प्राइस तपाईँ त्यो कम्पनीको एउटा जेन्युन प्राइस भन्दाखेरि महँगोमा हाल्न सक्छन् नजाने होइन आठ सय नौ सेसम्म बिट गराइदिन सक्छ अहिलेको रेन्जमा किनकि तपाईँहरूलाई थाहा छँदैछ अहिलेको फ्लो एकदमै राम्रो डिमान्ड धेरै दिन पनि भयो होइन त्यो डिस्टेन्टमा चाहिँ अहिले हजुरको चाहिँ आइपीहरू नआएको कारणले गर्दाखेरि चाहिँ लिस्टेड नभएको कारणले गर्दाखेरि पनि यो कम्पनीलाई चाहिँ एकदमै फोकस गरिन्छ अब हजुरहरूलाई चाहिँ कतिमा किन्ने यानि कि मैले चाहिँ कतिमा किन्न सक्छु भन्दाखेरि चाहिँ एटलिस्ट साढे पाँच सयको आसपास छ सयको आसपासतिरै हामीले पनि हेरिराखेका छौँ र डिमान्ड र सप्लाईमा चाहिँ एकदमै मोस्टली ध्यान दिनुपर्ने हुन्छ सो हजुरहरूले चाहिँ त्यो कम्पनीलाई चाहिँ लगभग लगभग त्यति सजिलै चाहिँ नबेच्नु नि भन्छु म चाहिँ सो हजुरलाई चाहिँ एटलिस्ट सात सयसम्म चाहिँ हजुरले चाहिँ फोकस गरेर चाहिँ ती कम्पनीहरूमा हेर्न सक्नुहुन्छ र यसमा चाहिँ हामीले चाहिँ मेजरली आइपिओमा चाहिँ मोस्टली हेर्ने भनेको चाहिँ डिमान्ड र सप्लाई नै भर्षक हेर्न चाहिँ एकदमै जरुरी हुन्छ सो अहिलेको चाहिँ हजुरको चाहिँ लगभग लगभग बजारको चाहिँ के वन्चा वन्चा हुन्छ भन्दाखेरि चाहिँ मार्केटको चाहिँ सिचुएसन अनुसार चाहिँ डिपेन्ड पर्छ त्यही भएर चाहिँ अहिले हजुरको चाहिँ मेनुफ्याक्चरिङकै सेक्टर अलिकति राम्रो मुभमेन्ट गरेको हुनाले चाहिँ सो गो गोरैलाई पनि त्यसको एकदमै सर्वोत्तम सिमेन्टको हेर्ने हो शिवमको हेर्ने हो भने चाहिँ अझै मुभमेन्ट होला होइन गोरेको सिमेन्ट पनि एकदमै राम्रो भइरहेको छ ङको पनि एकदमै राम्रो सोनाहरूले पनि फ्लो गरेको छ र हाम्रो यो गोराइ सिमेन्टको पनि एकदमै तपाईँको चाहिँ फ्लो अथवा सर्वोत्तम सिमेन्टको पनि एकदमै फ्लो हुन्छ कि भन्ने चाहिँ भएको छ सो मलाई चाहिँ अब यो आइपिओ पक्कै पनि परेन सो हजुरहरूलाई परेको छ भने चाहिँ त्यति सजिलै चाहिँ नबेच्नु नै भन्ने लभ लभग मेरो चाहना छ सो म लाइभमा हुने छु सो कतिमा बेच्ने भनेर त्यति अलर्ट गरिन्छु एटलिस्ट त्यति चाहिँ जानुपर्ने मैले भनेको प्राइससम्म चाहिँ जान सक्ने प्रोबालिटी एकदमै हाई छ सो बेस्ट अफ लक अब हामीले त अब सस्तोमै बेचोस् जस्तो लाग्छ होइन सो फाइनली हामीले त नयाँ हौँ सो हामीले चाहिँ साढे पाँच सयदेखि चाहिँ विचार गर्न सकिन्छ कि भन्ने चाहिँ देखिन्छ चा सुधारमा सो भोलिको लेभलमै जान सक्ने सम्भावना त एकदमै हाई छँदैछ किनकि हाईको रेन्ज छ भोलिको दिनमा साढे पाँच सय भन्दा माथि त पुगिहाल्छ त्यही पनि अब हामीले त सके सक्दोमा किनौला नसके छ सयको रेन्जसम्म चाहिँ विचार गर्न सक्नु पर्ने हुन्छ सो बेस्ट अफ लक जो जो लाइफमा परेको छ सो धेरै गर्नु होला सो साढे पाँच सय छ सय साढे छ सयसम्म चाहिँ नबेच्नु होला भनेर चाहिँ आग्रह गर्न चाहिँ चाहन्छु है त